वेलकम टु माई न्यू भ्लग। यहाँ चाहिँ भाइ छ हेर्नुहोस्, लाज हान्छ। अनि आज चाहिँ हामी कहाँ जाने पापा? आज हामी यहाँबाट टिकापुर पार्क हुँदै चिसापानीको पुल हेरेर फर्किनेछौँ छोरी। ए ये बाबु यही भन्दियो। ल गाइस, यहाँ चाहिँ सिन दिदी। आज चाहिँ हामीहरू फ्यामिली ट्रिपमा जाँदैछौँ। ये हेलो गाइस, हामीले त पहाड पनि हेरेको हो। अनि यहाँ यस्तो राम्रो हावा चल्दैछ। ओहो गाडी आइसकेको छ। त्यहाँनिर छ, म चाहिँ यहाँबाट जान्छु। सब घरबाट जाँदैछ। हामीहरू चाहिँ सानोवाला बुफर किन्दैछौँ। यी हेर्दैछौँ, सबै किन्दैछौँ। गाडीबाट उतरेर हिँडेर आउनु। लगाजहरू हामीहरू चाहिँ अब समोसा खान जाँदैछौँ। आई थिङ्क उहाँबाट चाहिँ बाबा माइजू पनि आए। एन्जल लागि माउ माइज आयो हेर त। घाममा थियो मामा मामा हेलो। म अन्य छोडिदिन्छु हजुरलाई। हेलो गाइस, हम पहुंच गए हैं कहाँ? होटल। और हम इधर मोमो खा रहे हैं और इधर हमारे परिवार में म खाँदैछु मोमो। क्लिप गर। गाइजहरू हाम्रो चाहिँ प्लान क्यान्सल भयो। मोमो अब हामी कहाँ जाने? अब हामी खानडाँडा, शालिनी बाटिका, अनि घुम्दै घुम्दै गोदावरी रिसोर्ट हुँदै घर जाने। किन? किनकि हाम्रो डल्लीलाई पनि उल्टी आयो, डल्लीको सानो आमालाई पनि उल्टी भयो। अनि त्यसपछि डेभिड दादाले पनि धेरै समोसा खान्छ, उसलाई पनि उल्टी हुनसक्छ। त्यही भएर धेरै टाढा गाडीमा नजाने, नजिकै जाने, मस्ती गर्ने, फन गर्ने, रमाइलो गर्ने, घुमेर आउने। हामीहरू यता छौँ। अहिले एकैछिनको ब्रेक लियौँ अनि अझ जाँदैछ। यहाँको जजहरू पहाड यस्तो राम्रो छ, यस्तो राम्रो छ। फर्स्ट टाइम नभए पनि धेरै पछि आएको, त्यसैले मलाई यस्तो एक्साइटिङ हुन्छ। ओहो आई लभ गोदावरी रिसोर्ट। एकदमै रमाइलो लाग्दैछ। पहिला फर्स्टमा आउनु भन्दा पनि अहिले पुगेँ नि त, जतिखेर त्यतिखेर मजा
कस्तो कपडा मतलब ए यस्तो राम्रो होटलमा आज हामी रुक्नेलाई छौँ माथि मन्दिर देख्न सक्नुहुन्छ वहाँनिर जान्छौँ ल यस्तो जाडो हुँदैछ नि यस्तो राम्रो हावा चल्दैछ गाइसहरू के ए यामा मगर त्यसो ड्रेस पाइनुहुन्छ अनि यही होटलको जस्तो यही होटलै हो सानो मलाई उल्टी आएर बसेर उल्टी गर्दैछ के देखाऊ अब लाइट सब भइसक्यो स्पर्शहरू भित्र मलाई त भाग्न पनि यस्तो अप्ठ्यारो हुँदैछ नि मैले ज्याकेट ल्याएको छु अब म सेलमा आउँदाखेरि यहाँबाट झन् खतरा रहेछ यो मेमोरिजहरको याद आयो यो हो कि दादा 3 गो रहेछ यस्तो जाडोमा मान्छेहरू कसरी बस्नु होला नि कि उनीहरूले त पानी पनि पर्छ गाइज म लोटे गाइजहरू ज्याकेट चाहिँ गाडीमा रह्यो अरे अनि यस्तो मस्त छ नि फर्स्ट टाइम हो यहाँ त फर्स्ट टाइम आमा हेलो किन ल अब 3 टाइम भन्छु अनि हेलो भन्नलाई ल 3 2 1 भन्नु राम्रो मन्दिर छ त्यहाँ नि जाने भन्दै थिएँ यस्तो चढ्नु पर्ने त्यति त नचढ्नु पर्ला नि हाम्रो बच्चाहरूको लागि त ठिकै हो यहाँबाट गएर यताबाट यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो नि पुगेँ अब हेरौँलाई त्यति इजी हुन्छ कि नै हो एन्जलको कपाल हेर्नु न बाबु हेलो गाइज भन्देऊ लो भाइले चाहिँ भिडियो बनाएर राम्रो लाग्दैन के बनाएर रहेछ टेबलमा पनि गोर्खा साहसीका लागि समर्पित एन्जलको त यहाँ हालत खराब भइहाल्यो मैले यहाँ हाफ लगाए पनि मलाई त्यस्तो जाडो भएको छैन किनभने मलाई जाडोमा नि पङ्खा चलाएर सुत्नु पर्ने हो ओहो तिहार सिद्धि पनि आयो तिहार सिद्धिको तेस्रो दिन भइहाल्यो अहिलेसम्म लाइट निकाले छैनन् ओ माइ गॉड उताको भ्यू त के नै पत्ता अब सायद खाना खान्छौँ एकदम चिसो थियो तर राम्रो कस्तो फाइदा हुने ल म चाहिँ धेरै चढेर चाहिँ यहाँसम्म आइपुगेको छु यस्तो राम्रो भ्यू छ नि मामाले भन्नुभएको थियो कि यहाँ बस्ने ठाउँ छ अनि रहेछ यस्तो राम्रो छ पछाडि अनि जाने बेला देख्न सक्नुहुन्छ मैले कसरी चढेको ढुङ्गामाथि चढेर आएको हो अनि यहाँ सबैले फोटो सुट गर्दैछ
यहाँ म मात्र हो भ्लग बनाउन लागेको अनि यहाँ दादा पनि भिडियो बनाउँदैछ तल तल गएर अनि यहाँ यो वाला फ्लावर मेला गयो हरियो गरेको सर्प मर्या हर्ब हो मेरो मोबाइलमा यो के हो यो मेरो लट्ठी अगाडि त्यो नानु छ भने क्या छ लट्ठीमा बेडेर उता फाल्दिन्छु नफाल्के तँ काटेला हो म यसको पुच्छडबाट समात्छु कस्तो दिदी म उता फाल्दिन्छु के ल फाल तिमीहरु यता जाऊ डेभिड यता यस्तो गर्नु रोक्नु पहिला यसको मुख च्याप्नु हैन नच्यापे त मरिहाल्ने हो यस्तो समाउनलाई मात्र अनुप फाल्दी भने उतिकै हातले समाइदियो नाइ म समात्छु म त्यसलाई फाल्दियो तर जिउँदै सर्व ब्याग भित्र यही छ ओए काट्दै छ ल धेरै सर्व होला यो ठुलो हुनेवाला हो के पानी हाल्यो पानी खाँदै छ खै दिन त लट्ठी तल खिच त सिधा सिधै पानी हाल्यो कि अब भाग्ने हो के गर्ने भिडियो डाल लट्ठीमा पानी खाने हो वाउ लट्ठी फेल्ने दादा रोक फोटो भिडियो फोटो लट्ठीमा झुन्डिया छ ल फाल्दै दादा फेल्दै भयो ओ तल जो पनि हुन सक्छ त बस्ती भएको ठाउँ हो नि त बल्ल आइपुगे हो यो लगाइहरू मात्रै अब खाना लगाएको सबसँग बदाम सेक खाएर पप्पीहरूलाई पनि देखाएको थिएँ अब देखाउला नि यहाँ चाहिँ पानी हालेर बल्नेहरूलाई दियो छ म कुरा गर्दैछु नि जसको यिनीहरू हेर्नुहोस् त कस्तो क्युट पप्पीहरू गाईहरू टाढोबाट गाईहरू यहाँ धेरै चिसो भएछ है त्यो फुल कपडा लगाए पनि भइरहेको गाईहरू अझ प्लान चाहिँ क्यान्सल भइसक्यो अनि अब चाहिँ हामीहरू चाहिँ के भन्छ नि कहाँ हो सिधा शालिनी बाटिका जान्छु त्यो पाहाडमा चाहिँ क्यान्सल भयो अनि यहाँको पनि राम्रै छ अब एकैछिन रेस्ट गरेर चाहिँ हामी निस्किन्छौँ शालिनी बाटिकातिर अनि त्यहीबाट गोदावरी नि घुम्छौँ त्यो पप्पीहरूको मम्मी हो गाडीमा हामी 26 मा बसेका थियौँ अहिले 216 भयो 10 मिनट्स भयो अहिले पनि बुफर खोज्दैछन् सानो होला डिजे पहिला चाहिँ यत्रो किन्ने होइन थियो त्यो चाहिँ यत्रो किने आलु टेन्सनमा पढाएको थिएँ कि बुफर कहाँ छ भनेर लास्टमा चाहिँ ब्यागमा रहेछ त्यसपछि हामी सबै अब चाहिँ केही सामानहरू किनेर चाहिँ यहाँ गाडीमा हेर्न सक्नुहुन्छ हामीहरूले चाहिँ यो ट्रायङ्गल्सलाई किनेको छौँ 3वटा एउटा चाहिँ 2टै बाँडेर खान्छौँ एउटा चाहिँ एउटाको 2टैको अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यति हुन्छ के नै गरौँ अब यति हात यति गर्नु खानु पऱ्यो गाडीहरू हामी चाहिँ पुगिसकेका छौँ यहाँ शालिनी बाटिका त त्यहाँ बाटोमा चाहिँ मैले 2टै त्यो एङ्गल्सवाला 3 एङ्गल्सहरूलाई किनेको थियो त्यो सबै खाइसक्यो अनि सकन्जेलै हामी पुगे के क्युट पिङ पनि छ ठुलोवाला पिङ छ नि मैले खेलेको छु
त्यो वाला पिङ भ्यू टावर पनि छ के वो भ्यू टावरबाट पनि हजुरहरूलाई भ्यू देखाउला है गाइजहरू यस्तै राख्नु छ छत हो कि होइन त्यो फ्ल्याट पार्किङमा गराउँछु मुले झन्डीको टोयलेट सब झन्डी हुन्छ बसी बसी सबलाई टाइलेट लागिहाल्यो नि सेम देखा ओइ ओइ यहाँ चाहिँ टोयलेट थियो टोयलेट गएर चाहिँ यहाँ सबै देखाएको छ रिसेप्सन मिटिङ हल स्विमिङ पुल भ्यू टावर टोयलेट पार्किङ चाहिँ उता रहेछ अब कहाँ गयो गाइजहरू हामीहरूले चाहिँ पिङ देखिसक्यो हेलो गाइजहरू म चाहिँ पिङमा बसिसकेँ एन्जल पनि बसेको थिएँ ल गाइजहरू पिङ खेलेर चाहिँ आइसकेका छौँ र हामीले चाहिँ धेरै घुमेँ अब चाहिँ हामीहरू जाँदैछ घरतिर हो कि खै गोदावरी पनि जान सक्छौँ गोदावरी क्यान्सल पनि हुनसक्छ अनि यस्तो थाके आउँछन् कहिले मम्मर हो अब सगरमाथा चढ्ने टाइम रेडी टाइम आयो हाम्रो सगरमाथा चढ्ने टाइम गोदावरी जाने हेर्नु नि आज गाइस जाने त होइन सानोमुको चाहिँ उल्टीले हालत एकदमै खराब भइसकेको छ फिल्म बनाइदिन्छु गाइजहरू यहाँ चाहिँ पहाडका हुन् र सानो सानो पहाडमा